नमस्कार आदरणीय दर्शकवृन्दहरू र मेरा प्यारा विद्यार्थी भाइ बहिनीहरू, आज पनि म क्लास 8 को साइन्स लिएर साइन्स टिचर विकास चौहान आइसकेको छु। क्लास 8 मा हामी केमिस्ट्री अन्तर्गत रहेको म्याटर टपिकमा डिस्कस गरिरहेका छौं। वी आर डिस्कसिङ अबाउट द टपिक म्याटर एन्ड इन माई लास्ट क्लास I have discussed about mainly we have concerned in this topic about element, and then we have focused to atom, and today's class will be on the topic of atoms. Atoms को बारे में हामी फोकस गर्ने छौं। मैले स्टुडेन्ट्स लाई फर्स्ट 20 एलिमेंट्स को नेम एनी हाउ दिमागमा छिराउ भनेर भनेको थिएँ। सायद तिमीहरूले फर्स्ट 20 एलिमेंट्स पढ्यो होला, आउँछ होला। फर्स्ट 20 एलिमेंट्स हाइड्रोजन, हिलियम, लिथियम, बेरिलियम, बोरन भन्दै भन्दै क्याल्सियम सम्म हामीले कन्टिन्यू भन्न सक्नुपर्छ भने त्यसपछि हामी स्टेप वाइज 1 मा के छ, 5 मा के छ, 10 मा के छ भनेर सोधियो भने क्विकली रेस्पोन्स पनि गर्न सक्नुपर्छ। मलाई विश्वास छ तिमीहरूले यदि फर्स्ट 20 एलिमेंट्स चाहिँ पढ्यो होला। ल अब मलाई भन, what is the atomic number of sodium? Response quickly. What is the atomic number of sodium? Right, the atomic number of sodium is 11, and for the sodium we have written Na. Na is the symbol of sodium. This we have read. Na भनेको sodium. Sodium को atomic number, the atomic number of sodium is 11. It means it has 11 proton. We have discussed that proton and neutrons located at nucleus center मा रहेको हुन्छ भने इलेक्ट्रोन्सहरु त्यो न्यूक्लियस को वरिपरि रिभल्भ गरेको हुन्छ। र मैले लास्ट क्लासमा अलिकति इलेक्ट्रोनिक कन्फिगरेसन को स्टार्ट गरेर गएको थिएँ। इलेक्ट्रोनिक कन्फिगरेसन, कुनै पनि एटम्समा इलेक्ट्रोन्सहरु कसरी बसेका हुन्छन्, इलेक्ट्रोन्सहरु कुनै बस्ने सिस्टम छ कि त्यसै जतापातै इलेक्ट्रोन्सहरु बस्छन् कि भनेर हामीले हल्का कुरो उठाएका थियौं। अब आज अलिकति यसलाई म अगाडि लान्छु। यसको लागि तिमीलाई 2n स्क्वायर रुल भन्ने थाहा छ? डु यु नो अबाउट 2n स्क्वायर रुल? हो, त्यो रुलले हामीलाई सपोर्ट गर्छ। जस्तो सोडियम को मैले इलेक्ट्रोनिक कन्फिगरेसन गर्नु पर्यो भने फर्स्ट मा न्यूक्लियस बनाउने हो। न्यूक्लियस मा प्रोटोन र न्यूट्रोन बस्छ। अब कतिवटा प्रोटोन कतिवटा न्यूट्रोन त्यो चाहिँ हामीले याद गर्नुपर्ने हुन्छ। जनरली प्रोटोन र न्यूट्रोन्स को नम्बर लगभग सेम छ, तर कतिपय अवस्थामा जस्तो प्रोटोन को नम्बर ओड नम्बर आएको कन्डिसनमा +1 हुने गरेका छन्। जस्तो सोडियम को केसमा प्रोटोन 11 छ भने न्यूट्रोन 12, P11 N12। कहिलेकाहीँ के सोधिन्छ भने नेम द एलिमेन्ट, नेम द एलिमेन्ट भनिन्छ, न्यूक्लियस दिइन्छ। न्यूक्लियस दिएर त्यस एलिमेन्ट को नेम पनि आइडेन्टिफाई गर्नुपर्ने हुन्छ। उल्टो सुल्टो म्याथ, यो पढाइ भन्ने कुरो सबै तर्फबाट हामीले हेर्नुपर्छ, बुझ्नुपर्छ। जस्तो प्रोटोन 11 छ, न्यूट्रोन 12 छ। व्हाट इज दैट? प्रोटोन 11, न्यूट्रोन 12. What is that? That is sodium. Now after this there will be one circular path. This path is called orbit. This is the path through which electron revolves around the nucleus, and this is called orbit. This is called cell. This is right now first cell. There are different cells. This depends on the number of electron present in that atom. कुनै पनि एटममा कतिवटा इलेक्ट्रोन्सहरु छन्, त्यही अनुसारका ओर्बिट्सहरु अलग अलग हुँदै जान्छन्। जस्तो मैले हाइड्रोजनबाट सुरु गर्ने, अलिकति त्यो सोडियमलाई ती राखे, हाइड्रोजन को न्यूक्लियस बनाए। मैले यसमा P लेखेर 1 लेख्छु, N लेखेर 0 लेख्छु। NO होइन है, यो N लेखेर 0 भन्नुको मतलब न्यूट्रोन 0, प्रोटोन 1, न्यूट्रोन 0, प्रोटोन 1, that is hydrogen.
अब यसको एउटा ओर्बिट हाल्ने। अब यो ओर्बिटमा कतिवटासम्म इलेक्ट्रोन हाल्न सकिन्छन्, अर्को ओर्बिट हुन्छ भने त्यसमा कतिवटासम्म हाल्न सकिन्छन् भन्ने कुरो थाहा पाउनको लागि हामीलाई तीनटा रुल थाहा पाउनुपर्छ। हामीले 2n² रुल भन्ने थाहा पाउनुपर्छ, अक्टेट रुल थाहा पाउनुपर्छ र डुप्लेट। यो तीनवटा रुल हामीलाई थाहा हुनुपर्छ। 2n² रुल, अक्टेट रुल, डुप्लेट रुल थाहा छ, सुनेका थियौ? 2n² रुल भनेको के हो, अक्टेट त सुनेका थियौ। म्याथमेटिक्समा सरले पढाउँदाखेरि त्यो पोलिगन भन्ने टपिक पढाउँदा पनि त्यहाँ अक्टेट, अक्टागन भन्नुभएको थियो। अक्टोपस पनि सुनेका छौ तिमीहरूले। अक्ट भन्ने वर्ड म्याथमेटिक्सबाट आएको, अक्टले 8 बुझाउँछ, 8 वटा। अक्टेटको रुल भनेको कुनै पनि एटमको आउटर मोस्ट ओर्बिट मा 8 वटा इलेक्ट्रोन लिने यसको चाहना हुन्छ, त्यो चाहनालाई अक्टेटको रुल भनिन्छ। द टेन्डेन्सी अफ एटम that wants to have 8 electron in its outermost orbit is called octet rule. कुनै पनि एटमले हरेकको आफ्नो चाहना हुन्छ, तिमीहरूको आफ्नो चाहना हुन्छ, मेरो आफ्नो, सबैको आफ्नो चाहना हुन्छ, तर के को लागि? फर देयर म्याक्सिमम स्टेबिलिटी। हरेक वस्तुले स्टेबल हुन खोज्छ, यो एटमहरूले पनि आफूलाई स्टेबल बनाउन खोज्छ। स्टेबल बनाउनको लागि यसले तीनटा रुल फलो गरिरहेको हुन्छ। अक्टेटको रुल फलो गरेको हुन्छ भनेको कुनै पनि एटमले आउटर मोस्ट ओर्बिटमा एनी हाउ 8 वाला इलेक्ट्रोन्स राख्न खोज्छ, चाहे अरूसँग लिएर होस् अथवा आफूसँग भएको दिएर होस्। कुनै पनि शर्तमा हरेक एटम्सले आउटर मोस्ट ओर्बिटमा 8 इलेक्ट्रोन्स राख्ने उसको टेन्डेन्सी हुन्छ, उसको इच्छा हुन्छ। त्यो इच्छालाई हामी 2n² रुल भन्छौँ। भने डुप्लेट रुल, डुप्लेट भनेको 2, डुप्लिकेटबाट डुप्लेट, डुप्लेट 2 सँग रिलेट हुन्छ। यो 2, एभ्री एटम वान्ट्स टु हेभ 2 इलेक्ट्रोन्स इन इट्स फर्स्ट ओर्बिट। एभ्री एटम्स, हरेक एटमले आउटर मोस्ट ओर्बिट होइन, फर्स्ट ओर्बिटमा, अब फर्स्ट ओर्बिटमा 2 इलेक्ट्रोन्स मात्रै राख्न चाहन्छ, 2 भन्दा बढी इलेक्ट्रोन्स राख्न चाहदैन। म्याक्सिमममा है, सधैँ 2 नै राख्छ भनेको होइन, 2 राख्ने उसको चाहना हुन्छ। एभ्री एटम वान्ट्स टु हेभ 2 इलेक्ट्रोन इन इट्स आउटरमोस्ट ओर्बिट, आइदर बाई गेनिङ द इलेक्ट्रोन अर बाई लुजिङ द इलेक्ट्रोन्स। जसरी हुन्छ, लेनदेन गरेर कोसँग मिलेर हुन्छ कि साथी बनाएर हुन्छ कि अथवा आफू मरेर हुन्छ कि के गरेर हुन्छ, आउटरमोस्ट ओर्बिटमा 8 इलेक्ट्रोन्स राख्ने चाहना हुन्छ। अक्टेटको रुल, फर्स्ट ओर्बिटमा 2 इलेक्ट्रोन्स मात्रै राख्ने चाहना हुन्छ यिनीहरूको, यसलाई डुप्लेटको रुल भनिन्छ। अक्टेट र डुप्लेट पछाडि अब 2n² रुल। अक्टेट बुझ्यौ, 8 वटा राख्ने चाहना, डुप्लेट बुझ्यौ, 2टा राख्ने चाहना। 2टा कहाँ? फर्स्ट ओर्बिटमा, सेकेन्ड ओर्बिट, थर्ड ओर्बिट, अरू ओर्बिटमा चाहिँ, अर्थात् आउटर मोस्ट ओर्बिटको कुरा गरिरहेको छु म। आउटर मोस्ट ओर्बिटमा 8 इलेक्ट्रोन्स राख्न चाहन्छ। अब 2n² रुल भनेको चाहिँ अलिकति भिन्न हो। यो n ले नम्बर अफ ओर्बिट बुझाउँछ। जस्तो मैले यो न्युक्लियस बनाएँ, यो फर्स्ट ओर्बिट, दिस इज फर्स्ट ओर्बिट K cell. Suppose it is another orbit, this is L cell. Similarly, another orbit M cell. यसरी सेलहरू बढाउँदै जान सकिन्छ। अब त्यो सेलले, जस्तो यो फर्स्ट सेल n is equal to 1, यो n is equal to 2, यो n is equal to 3, n is equal to 4, यो n is equal to 1 भनेको नम्बर अफ सेल ओर्बिट। यो न्युक्लियस भइहाल्यो, यो भित्रको त केन्द्र न्युक्लियस, न्युक्लियस पछाडिको फर्स्ट सेल भएको हुनाले n is equal to 1। फर्स्ट सेल हामी क्यापिटल लेटर k ले रिप्रेजेन्ट गर्ने गरेका छौं। त्यस्तै गरी सेकेन्ड सेललाई n is equal to 2, थर्ड सेल n is equal to 3, फोर्थ सेल n is equal to 4। यसरी जति जति सेल बढ्दै जान्छ यसको स्ट्रक्चर पनि ठुलो हुँदै गएको हामीले
हेरिरहेका छौँ। अब 2n स्क्वायर रुल भनेको चाहिँ के हो, हामी त्यहाँ जान्छौँ। 2n स्क्वायर रुल यो भनेको कुनै पनि एटम्सले पर्टिकुलर ओर्बिटमा, निश्चित ओर्बिटमा, पर्टिकुलर ओर्बिटमा मैक्सिमम कतिवटा इलेक्ट्रोनसम्म होल्ड गर्न सक्छ। दिस इज द रूल that determines the number of maximum electron that can accumulate in a particular cell, particular orbit. कुनै पनि एटम को पर्टिकुलर ओर्बिटमा मैक्सिमममा कतिवटा इलेक्ट्रोनसम्म त्यहाँ रहन सक्छन्। जस्तो हामीले इलेक्ट्रोनिक कन्फिगरेसन गर्दाखेरि सोडियमको आएको थियो भने सोडियमको एटमिक नम्बर अघि हामीले 11 भनेका थियौं। प्रोटोन एसमा 11 हुन्छ, इलेक्ट्रोन्सहरु पनि 11 हुन्छ। प्रोटोन त बीचमा हालिहाल्छौं, न्यूट्रोन बीचमा हाल्छौं। बाहिरपट्टिको अरेन्जमेन्ट कसको हुन्छ, इलेक्ट्रोन्सको हुन्छ। अब त्यो 11 वटा इलेक्ट्रोन्सलाई के फर्स्ट ओर्बिटमा 11 इलेक्ट्रोन हाल्दिने हो कि फर्स्टमा एउटा, सेकेन्डमा एउटा, थर्डमा एउटा, यसरी 11 वटासम्म ओर्बिटहरु बनाउने हो कि यसको साइज कत्रो हुन्छ हो। यो साइज डिटरमाइन गर्ने, नम्बर अफ इलेक्ट्रोन्स प्रेजेन्ट इन पर्टिकुलर ओर्बिट डिटरमिन गर्ने चाहिँ फर्मुला 2n स्क्वायर रूल। 2n square rule is the rule that determines the number of maximum electron present in any particular orbit of an atom. कुनै पनि एटम को कुनै पनि ओर्बिटमा मैक्सिमममा कतिवटा सम्म इलेक्ट्रोन रहन सक्छन् त्यो पत्ता लगाउने रुल नै 2n स्क्वायर रुल हो। जस्तो मैक्सिमममा भनिएको छ है, सधैँ त्यति नै हुनुपर्छ भन्ने छैन। जस्तो अक्टेट रुलले के भन्नु भने कुनै पनि शर्तमा आउटर मोस्ट ओर्बिटमा 8 इलेक्ट्रोन्स यसले बनाउन चाहन्छ स्टेबिलिटीको लागि। हरेक एटम्सको आफ्नो रुल हुन्छ है। हरेक एटम स्टेबल रहन खोज्छन्। त्यो स्टेबिलिटीको लागि एभ्री एटम वान्ट्स टु हेभ 8 इलेक्ट्रोन्स इन इट्स आउटर मोस्ट ओर्बिट। कन्फ्युज नहुने, तीनटा रुल एकैचोटी मैले इन्ट्रोड्युस गरिरहेको छु। डुप्लेट भनेको 2, अक्टेट भनेको 8, 2n स्क्वायर भनेको चाहिँ कुन ओर्बिटमा कतिवटासम्म इलेक्ट्रोन रहन सक्छन् कम्पेयर गरेर पढ्ने तीनटा रुल आएको छ एकैचोटी। डुप्लेटको रुल, अक्टेटको रुल र 2n स्क्वायरको रुल। डुप्लेटको रुल भनेको फर्स्ट ओर्बिटमा दुईटा इलेक्ट्रोन राख्ने चाहना। कुनै पनि एटमको अथवा हरेक एटमको चाहना भनेको फर्स्ट ओर्बिटमा दुईटा इलेक्ट्रोन राख्ने हुन्छ। त्यसलाई डुप्लेटको रुल भनिन्छ। भने कुनै पनि ओर्बिटको आउटर मोस्ट ओर्बिटमा 8 इलेक्ट्रोन्स राख्ने उसको चाहना हुन्छ, त्यसलाई अक्टेटको रुल भनिन्छ। मिनिमम है, कम्तीमा 8 वटा इलेक्ट्रोन्स राख्न खोज्छ, त्यसलाई अक्टेटको रुल भनिन्छ। भने कुन ओर्बिटमा कतिवटासम्म इलेक्ट्रोन रहन सक्छन् म्याक्सिमममा भन्ने कुरो 2n स्क्वायर रुलले डिटरमाइन गर्छ। जस्तो मैले सोडियमको इलेक्ट्रोनिक कन्फिगरेसन ड्र गर्नु पर्यो भने फर्स्ट ओर्बिटमा कतिवटा इलेक्ट्रोनसम्म हाल्न सक्छु, सेकेन्डमा कतिवटासम्म हाल्न सक्छु, थर्डमा कतिवटासम्म इलेक्ट्रोन हाल्न सक्छु। यसरी रुल हामीले फलो गर्नु पर्यो। पहिला 2n स्क्वायर रुल। यदि n को प्लेसमा, इन प्लेस अफ n, इफ n इज इक्वल टु 1 देन व्हाट विल बी, n को ठाउँमा 1 राखेर इभ्यालुएट गरौँ त कति हुन्छ। n भनेको फर्स्ट ओर्बिट, फर फर्स्ट ओर्बिट वी पुट n इज इक्वल टु 1। यहाँनेरि 1 राखेर यसको इभ्यालुएसन गरौँ त सल्भ गर्दा कति आउँछ, 2 into 1 square, that is 2 into 1, that is 2. It concludes that in first orbit there can be maximum 2 electron. First orbit मा maximum 2 electron सम्म रहन सक्छ भनेको 3 electrons फर्स्ट ओर्बिट मा हुन सक्दैन। यो न्यूक्लियस बनाए मैले, यो फर्स्ट ओर्बिट बनाए। फर्स्ट ओर्बिट मा मैले मैक्सिमम मा 2 इलेक्ट्रोन हाल्न सक्छु। अब हाइड्रोजन, हिलियम, लिथियम यसरी हामीले 20 सम्म पढिसकेका छौं। हाइड्रोजनको कन्फिगरेसन बनाउनु पर्यो भने पहिला न्यूक्लियस बनाइहाल्छौं। यो सपोज न्यूक्लियस, त्यसपछि फर्स्ट ओर्बिट, जब तिमी फर्स्ट ओर्बिट दिन्छौ, फर्स्ट ओर्बिटमा कतिवटासम्म इलेक्ट्रोन हाल्न सकिन्छ। According to 2n square rule, in first orbit there can be maximum 2 electron, maximum 2 electron.
Now you are trying to draw the electronic configuration of hydrogen. अब तिमी हाइड्रोजन को कन्फिगरेसन बनाउँदैछौ. हाइड्रोजन को पहिला एटमिक नम्बर थाहा हुनुपर्छ. बिना एटमिक नम्बर हामी कन्फिगरेसन बनाउन सक्दैनौं. फर्स्ट 20 एलिमेन्ट्स को एटमिक नम्बर राखेकै हुनुपर्छ माइन्डमा. अनि मात्रै हामी इलेक्ट्रोनिक कन्फिगरेसन गर्छौं. कन्फिगरेसन गरेपछि त्यसमा धेरै इन्फर्मेसन हामी लिन सक्छौं. अनि जस्तो हाइड्रोजन को मैले बनाए. यहाँ हाइड्रोजन बनाउँदाखेरि यो फर्स्ट ओर्बिटमा दुईटासम्म इलेक्ट्रोन राख्न सक्छु. दुईटासम्म मैक्सिमम अकॉर्डिंग टू 2n स्क्वायर रूल वी कैन पुट देयर मैक्सिमम 2 इलेक्ट्रोन. मैक्सिमम 2 इलेक्ट्रोन सम्म राख्न सक्छौं. तर हामी कसको ड्रा गर्दैछौं? वी आर ड्राइङ द इलेक्ट्रोनिक कन्फिगरेसन अफ हाइड्रोजन. हाइड्रोजन को ड्रा गर्दैछौं भनेपछि हाइड्रोजन को इलेक्ट्रोन्सहरु कतिवटा छ? हाउ मेनी इलेक्ट्रोन्स आर देयर इन हाइड्रोजन? Since the atomic number of hydrogen is 1, it means it has only 1 electron. So we cannot write there 2. एउटा मात्र हामी इलेक्ट्रोन हाल्न सक्छौं. ल यो एउटा इलेक्ट्रोन हाल्यौं भने यो स्ट्रक्चर के को स्ट्रक्चर भयो? यो भयो हाइड्रोजन को इलेक्ट्रोनिक कन्फिगरेसन. हाइड्रोजन भयो. क्लियर? यो हाइड्रोजन को इलेक्ट्रोनिक स्ट्रक्चर भयो. इलेक्ट्रोनिक कन्फिगरेसन भयो. अब हिलियम को बनाउस् त भनियो भने हिलियम को नम्बर कति पहिला थाहा पाउनु पर्यो. द एटमिक नम्बर अफ हिलियम इज 2. हाइड्रोजन हिलियम. हिलियम को एटमिक नम्बर 2 भनेपछि यसको कतिवटा इलेक्ट्रोन हुन्छ? दुईटा इलेक्ट्रोन हुन्छ. त्यसकारणले हामीले दुईटा इलेक्ट्रोन हाल्ने हो. अघि एउटा हाल्यौं कसको लागि? हाइड्रोजन लागि. यो हाइड्रोजन थियो. यदि मैले यिनीहरु अर्को पनि हालेको भए, यदि यहाँ पनि एउटा इलेक्ट्रोन हालेको भए, now it is not hydrogen, now it is helium. How do you know it is helium? Because atomic number of helium is 2. Hydrogen, helium. Helium ko atomic number 2. It means it has 2 electron. Right now it has 2 electron. So it is helium. ये helium को structure भयो. अब lithium को draw गरा भनेको भए, if it asks to draw the electronic configuration of lithium, count गर्नु पर्थ्यो. Hydrogen, helium, lithium. लिथियम भनेपछि 3 एटमिक नम्बर. 3 एटमिक नम्बर भनेपछि तीनवटा इलेक्ट्रोन हुन्छ. तीनटा इलेक्ट्रोनमा फर्स्ट ओर्बिटमा दुईटा हुन्छ अकॉर्डिंग टू 2n स्क्वायर रूल. हामी यहाँ 3 इलेक्ट्रोन्स हाल्न सक्दैनौं. हामी चाहेर पनि यहाँ एउटा एक्स्ट्रा इलेक्ट्रोन हाल्न सक्दैनौं. बिकज अकॉर्डिंग टू 2n स्क्वायर रूल इन फर्स्ट ओर्बिट देयर विल बी ओन्ली 2 इलेक्ट्रोन. सिमिलरली त्यो डुप्लेट रूलले पनि त्यही भन्दै थियो. डुप्लेट रूलले पनि दुईटा राख्न खोज्छ भन्थ्यो. यसले राखेको छ. यो सेटिस्फाई. हिलियम इज सेटिस्फाई. हाइड्रोजन इज नट सेटिस्फाई. हाइड्रोजन सेटिस्फाई छैन. हाइड्रोजनले एउटा मात्र राखेको थियो. राख्न चाहन्थ्यो 2. त्यसकारणले हाइड्रोजन सेटिस छैन. अब त्यो सेटिस नभएपछि के हुन्छ भन्ने कुरा हामी फर्दर स्टडी गर्छौं. यसको इलेक्ट्रोन्स को अरेन्जमेन्टबाटै हामीले यसको नेचरहरु बुझ्छौं. कस्तो खालको यो त्यो केमिकली एक्टिभ छ कि इनएक्टिभ छ कि, त्यसको भ्यालेन्सी कति हुन्छ, कोसँग कम्बाइन गर्छ, यसका प्रोपर्टिजहरु के हुन सक्छन्, हामी त्यो खोज्न सक्छौं. त्यसको लागि मेन कुरा हामीले बुझ्नुपर्ने भनेको इलेक्ट्रोनिक कन्फिगरेसन नै हो. इलेक्ट्रोनिक कन्फिगरेसन बुझ्नको लागि 2n स्क्वायर रूल कम्पल्सरी तिमीहरुले हेर्नै पर्छ. 2n स्क्वायर रूल भनेको के हो भन्ने कुरा बुझ्नुपर्छ. 2n स्क्वायर रूल भनेको इट इज द रूल दैट डिटरमाइन्स द number of maximum electron present in any particular orbit. Particular orbit मा बॉडी मा कतिवटा सम्म एक्युमुलेट हुन सक्छन्, कतिवटा सम्म इलेक्ट्रोन्स रहन सक्छन्, त्यसलाई हामी 2n स्क्वायर रूल भन्छौं. जस्तो मैले n को ठाउँमा 1 हाल्दाखेरि 2 आयो. यसको मिनिङ के हो भने फर्स्ट ओर्बिट मा मैक्सिमम 2 इलेक्ट्रोन्स रहन्छ. त्यसैगरी यदि n को ठाउँमा इफ n इज इक्वल टु 2, यहाँ 2 राखेर हेर्दा त के हुन्छ? 2 राखेर हेर्दाखेरि 2 into 2 को स्क्वायर. Now solve it. 2 into 4 that is 8. It means in second orbit maximum there can be 8 electrons. Body मा 8 electrons सम्म हुन सक्छ सेकेन्ड ओर्बिट मा. फर्स्ट ओर्बिट मा maximum there can be only 2 electron. फर्स्ट ओर्बिट मा चाहिँ 2 भन्दा बढी इलेक्ट्रोन्स हुँदैनन्. किन भन्दाखेरि 2n स्क्वायर रूलले दिदैन. 2n स्क्वायर को रूल भनेकै कुन ओर्बिट मा कतिवटा सम्म इलेक्ट्रोन्स होल्ड हुन सक्छ, मैक्सिमम मा है, मिनिमम हुन सक्छ.
जस्तो फर्स्ट ओर्बिटमा हामी एउटा इलेक्ट्रोन राख्न सक्छौं, सेकेन्डमा म्याक्सिमम 8 इलेक्ट्रोन सम्म रहन्छ। त्यसमा म्याक्सिमम 8 इलेक्ट्रोन भनेको सेकेन्ड ओर्बिटमा एउटा इलेक्ट्रोन दुईटा इलेक्ट्रोन कन्टिन्यू 7 8 इलेक्ट्रोन सम्म रहन सक्छ, तर 9 इलेक्ट्रोन्स कुनै पनि हालतमा हुँदैन। इन सेकेन्ड ओर्बिट there cannot be 9 electrons or more than 8 electrons, because according to 2n square rule we have calculated here 2 into 2 square, that is 2 into 4, that is 8. So in second orbit maximum there can be 8 electrons. भनेपछि फर्स्ट ओर्बिटमा 2 इलेक्ट्रोन, सेकेन्ड ओर्बिटमा 8 इलेक्ट्रोन, भनेपछि 10 वटा सम्म एटमिक नम्बर 10 सम्मको हामी इलेक्ट्रोनिक कन्फिगरेसन गर्दाखेरि जम्मा दुईटा सेल मात्रै बनाउँछौं। फर्स्ट सेल बनायौं भने हाइड्रोजन र हिलियम दुईटैको कन्फिगरेसन बन्छ। त्यसपछि हामीले नेक्स्ट सेल, मैले अर्को यहाँ सेल ड्रा गरे, यो सेकेन्ड सेलमा 1 इलेक्ट्रोन पनि हुन सक्छ, 2 पनि हुन सक्छ, 3 पनि, मैक्सिमम 8 इलेक्ट्रोन सम्म रहन सक्छ। दैट डिपेंड्स अन द इलेक्ट्रोन्स प्रेजेंट इन दैट, त्यो एटममा। जस्तो मैले अक्सिजनको इलेक्ट्रोनिक कन्फिगरेसन बनाउनु पर्यो, अक्सिजनको चाहे मैले, अक्सिजन भनेको एटमिक नम्बर 8 एटमिक नम्बर भनेपछि प्रोटोन दुईटा हुन्छ यसको है, 8 एटमिक नम्बर भनेपछि 8 वटा इलेक्ट्रोन्स हुन्छ, 8 वटा मध्ये दुईटा इलेक्ट्रोन चाहिँ फर्स्ट ओर्बिटमा बस्छ। हरेक एटमको फर्स्ट ओर्बिटमा दुईटा इलेक्ट्रोन बस्छ, बाँकी रहेको इलेक्ट्रोन सेकेन्ड ओर्बिटमा हाल्ने हो। जस्तो अहिले म चाहन्छु अक्सिजनको ड्रा गर्न, अक्सिजनको 8 मध्ये दुईटा हालिसके, बाँकी रह्यो 6, त्यसकारणले 6 वटा सम्म हामी इलेक्ट्रोन्स यहाँ हाल्न सक्छौं। तर यसको क्यापेसिटी कति हो? सेकेन्ड ओर्बिटको क्यापेसिटी भनेको अकॉर्डिंग टू 2n स्क्वायर रूल देयर क्यान बी 8 इलेक्ट्रोन्स, बट वी हैव ओन्ली 6 इलेक्ट्रोन, सो वी क्यान प्लेस ओन्ली 6, मीन्स दुईटा अझै भ्याकेन्सी छ, खाली छ। त्यो भ्याकेन्सीबाट चाहिँ भ्यालेन्सी भन्छ भन्ने कुरा, भ्यालेन्सीको कन्सेप्ट हामी बिस्तारै बुझ्छौं। तर अहिले म चाहिँ मात्र इलेक्ट्रोनिक कन्फिगरेसन बुझाउँदै छु। इलेक्ट्रोनिक कन्फिगरेसन बुझ्यो भने हामीले धेरै पछाडी समयलाई ठेल्न सक्छौं, बुझ्न सक्छौं। त्यसकारणले अक्सिजनको कन्फिगरेसन बनाउनु पर्यो भने दुईटा यहाँ हालिहालियो, अब कतिवटा हाल्ने अनुमान गर। अक्सिजनको एटमिक नम्बर कति? 8 भनेपछि दुईटा हालिसक्यो, कतिवटा बाँकी रह्यो? अब 6 रह्यो, 6 वटा हाल्दै सकिगयो। 1 2 3 4 5 6, यो मोडल अक्सिजनको भयो। त्यस्तै गरी तिमीहरूलाई सोडियमको बनाउनु पर्ने भएको भए यहाँ दुईटा हालिदिन्थ्यौ, 10 हुन्थ्यो। 8 भन्दा बढी त हुँदैन, सेकेन्डमा थर्डमा एउटा हाल्थ्यौ, सोडियम बन्थ्यो। यसरी हरेकको एटमिक स्ट्रक्चर बनाउन सक्छौ। तिमीहरूले फर्स्ट 20 एलिमेन्टको इलेक्ट्रोनिक कन्फिगरेसन बनाएर ल्याउने ट्राई गर्ने। फर्स्ट ओर्बिटमा दुईटा, सेकेन्डमा 8। तिमीहरू जब पोटासियम र क्याल्सियममा पुग्छौ त्यहाँ अलिकति समस्या हुन्छ। त्योभन्दा अगाडि आर्गनसम्म तिमीहरू सजिलैसँग बनाउँछौ, आर्गनसम्मको ट्राई गर। अर्को मेरो क्लासमा पोटासियम र क्याल्सियमको बारेमा चर्चा गर्नेछु भने भ्यालेन्सी के हो ती कुराहरू अर्को क्लासमा जोड्नेछु। यति भन्दै आजको क्लास यही अन्त्य गर्दछु। हस्त, धन्यवाद।